भ्रमणमा चुच्चे नक्सा जो ओली मोदीको सम्बन्ध बिगार्ने एउटा कडी मानिन्छ त्यो विषयमा छलफल हुने सम्भावना के देख्नुहुन्छ तपाईँ? भारत कुरै सुन्न चाहँदैन हेरिरहनु त्यो मोदीतिर जानै भनेर तपाईँले कस्तो नबुझ्या त्यो रकोजी प्रशान्त गोयल आएर राति 3 घन्टा ओली कहाँ बसेपछि नि त्यो किताब छापिया चुच्चे नक्सा छापिया कोष बुकै गायब भयो त परराष्ट्र नीतिले चल्दैन हाम्रो परराष्ट्र नीति राष्ट्रहितमा केन्द्रित हुनुपर्छ मुलुकको हित यसमा छ यसमा छैन भन्ने कुरा नेतृत्वले ठहर्याउनुपर्छ हामीले यो कारणले हामी यो लाइन राख्छौँ भनेर चीनसित पनि आँखा जुधाएर भारतसित पनि आँखा जुधाएर मुलुक जोगाउने परराष्ट्र नीति अङ्गीकार गर्नुपर्छ। यो वर्तमान राजनीति खडा भएको छ करिब 2 दशक अघिदेखि 2 दशक यसको सुरुवात पनि अप्रिय घटनाबाट भएको थियो त्यसपछि र माओवादीको पनि अप्रत्यक्ष सहभागिता भयो आन्दोलन भएको छ राजाले लिएको कलमको विरुद्ध तर बिस्तार त्यो एजेन्डा चाहिँ नै फेरिँदै गए। 7 दलले जेठ 4 गते पहिलो संसद बस्यो एउटा सहमति एउटा संवैधानिक राज संस्था पनि रहने संसद पनि पुनर्स्थापना हुने पनि एकचोटि फुटेर जोडिया हो हैन। काङ्ग्रेस चाहिँ अहिले पार्टी चाहिँ फुट्या जस्तो देखिँदैन तर काङ्ग्रेसलाई माया गर्ने मतदाता छोड्दै हिँडे त। विपिन कोइराला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले नेपालको राजनीतिलाई अलि कठिन परिस्थितिमा पुग्दैछ भनेर विश्लेषणहरू गरेको सुनिन्छ हैन। त्यो विश्लेषण तपाईलाई नजोडेसम्म अधुरो रहन्छ कि जस्तो लाग्छ हामीलाई पनि हैन। कसरी हेर्नु भएको छ यो वर्तमान राजनीतिलाई? यो वर्तमान राजनीति खडा भएको छ करिब 2 दशक अघिदेखि 2 दशक यसको सुरुवात पनि अप्रिय घटनाबाट भएको थियो कुनै जनताको हितको लागि भन्दा पनि एउटा आतंक हिंसा को राजनीतिको परिणति थियो 62-63। त्यसका आजको यो परिस्थिति सिर्जना हुन चाहिँ बिजारोपण चाहिँ 62-63 को आन्दोलन थियो अनि 62-63 मा राजाले 61 मा सम्पूर्ण अधिकार आफ्नो हातमा लिएपछि यो चाहिँ गलत भयो। राजाले प्रजातन्त्रमा क्रियाशील नेतृत्व लिनु हुँदैन भनेर सुरुमा 7 दलले राजाले अधिकार लिएको कदमको खिलाफ मात्रै आन्दोलन गरे। यही बीचमा 61 मा आन्दोलनरत त्यो बेलामा शेरबहादुरजीको पार्टी प्रजातान्त्रिक काङ्ग्रेस थियो। उहाँको सरकार फेरि राजाले लोकेन्द्र शेरबहादुर लोकेन्द्र सूर्यबहादुर शेरबहादुर आलोपालो अनि त्यही बीचमा आन्दोलनमा सामेल भएको 7 दल मध्ये प्रतिगमन आदर्श सचिव भनेर शेरबहादुरजीको मन्त्रीमण्डलमा एमाले सामेल भयो। प्रजातान्त्रिक काङ्ग्रेस त प्रधानमन्त्री पाएपछि सामेल भयो। 7 दलबाट
साना भारे भुरे 4 दल र काङ्ग्रेस मात्रै सडकमा थियो। फेरि महाराजले 61 साल माघ 19 गते शेरबहादुरको सरकारलाई पनि नालायक असक्षम भनेर पदच्युत गरेपछि बल्ल शेरबहादुरजी र एमाले पनि त्यो 5 दलमाथि मिसिन आएर फेरि 7 दलकै आन्दोलन भयो। अब आन्दोलन कर्समा पुगेपछि तोडफोड हिंसा पनि पहिला राजा महाराजाहरूका शालिग पनि तोडिन थाले। त्यसपछि र माओवादीको पनि अप्रत्यक्ष सहभागिता भयो आन्दोलनमा। आन्दोलन भएको छ राजाले लिएको कदमको विरुद्ध, तर बिस्तार त्यो एजेन्डा चाहिँ नै फेरिँदै गए। यही बिचमा भारतीय प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूतका रूपमा वैशाख 8 गते 63 साल कर्ण सिंह यहाँ आउनुभयो। राजाले 7 दलको माग अनुसार अब त्यही मार्गचित्र अनुसार अब जाने भनेर घोषणा गरे। जुन माग संसद पुनर्स्थापनाको त्यो बेलाको आन्दोलनको कमान्डर गिरिजाप्रसाद कोइरालाको थियो। त्यो राजाबाट त्यो एड्रेस भयो। त्यो बेलासम्म माओवादी मूलधारमा आएकै छैन। अनि त्यही बमोजिम फेरि 7 दलका मान्छे बसे। राजाको त्यो सम्बोधन अलिकति कम्ती भयो। आन्दोलनमा हताहत भएका मानिसहरूको नि बारेमा एड्रेस हुनुपर्छ भनेर 7 दलले मानेन। राजाको 8 गतेकै घोषणालाई युरोप, अमेरिका, चीन, भारत सबैले मान्यता दिए, तर 7 दल मानेन। नमानिसकेपछि फेरि राजाले 11 गते राति फेरि अर्को घोषणा गरे, जुन ड्राफ्ट 7 दलका मानिसहरू भनौँ न गिरिजाप्रसादको घरमा तयार भएर राजाले त्यही घोषणा गरे। अब भइदियो के भन्दाखेरि 7 दलले जेठ 4 गते पहिलो संसद बस्यो। एउटा सहमति संवैधानिक राज संस्था पनि रहने, संसद पनि पुनर्स्थापना हुने भनेर घोषणा भयो। त्यही अन्तर्गत 47 को संविधान अन्तर्गत राजाले सर्वसम्मत प्रधानमन्त्रीका उम्मेदवार गिरिजाप्रसाद कोइरालालाई शपथ गराए। पछि 4 गतेको पहिलो अधिवेशन आह्वान भएको थियो। आर्मीका अधिकार जो सुप्रिम कमान्डर राजा हुने चलन त्यो खारेज गरियो। राजाका विशेषाधिकार, संवैधानिक अन्तर्निहित विशेष अधिकार पनि खारेज गरियो।
साराले ताली पिटे। अर्थात् त्यसको सन्देश के भने अधिकार नभएको राज संस्था चाहिँ हामी मान्छौँ है। त्यसपछि जेठ 14 गते मन्त्रीमण्डलले एउटा क्याबिनेटमा एउटा प्रस्ताव पास गर्छ। राजाको पहिलो सन्तान छोरी भयो भने छोरी नै राजा हुन सक्छ है, छोरै चाहिन्छ भन्ने कुरा छैन भनेर पनि पास भयो। त्यसमा प्रधानमन्त्री गिरिजाप्रसाद हुनुहुन्थ्यो भने उप प्रधान एमालेका ओलीजी, पछि माओवादी नै भनौँ अमित शेरचन, 2टा उप प्रधान उहाँहरू समेत सम्मिलित क्याबिनेटले निर्णय गर्यो। त्यो बेलासम्म पनि राजाले 11 गते घोषणा गर्दाको 7 दलीय गठबन्धन र राजाको बीचमा सम्झौता उल्लङ्घन भएन। पछि विस्तार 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 गर्दै जाँदाखेरि त्यो चाहिँ नै राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव र प्रभावमा त्यो सहमति जो राजासित गरेको हो, जस्तो 5 बुँदे सहमति चर्चै छ, त्यो 7 दलले तोडे। अब आन्दोलनमा राजाको खिलाफ थिएन, दिल्लीमा गरेको 12 बुँदेमा पनि राजतन्त्र हटाउने कुरा थिएन। खालि एउटै विशेष महत्त्वपूर्ण कुरा के थियो भने निरङ्कुश राजतन्त्रको अन्त्य हुनु पर्यो र संविधान सभाको मार्फत छिनोफानो हुन्छ भन्ने सहमति दिल्लीमा भएको थियो माओवादी 7 दलको। तर विस्तार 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 नेताहरूले बाहिरी प्रभाव र दबावमा राजासित भएको त्यो भद्र सहमति 11 गते घोषणा गर्दाको 7 दलले तोडे। त्यसपछि राजाले केही तोडेका छैन र बाहिरी दबाव र प्रभावमा संविधान सभा फेरि के हो, चुनाव घोषणा भएको छ। राजाले त 56 मा निर्वाचित संसद पुनर्स्थापना गरे हो। त्यहाँनेरि गिरिजाप्रसाद कोइराला जो त्यो आन्दोलनका कमान्डर हुन्, उहाँको गल्ती के भयो भने उहाँको एजेन्डा पास भएको छ राजाबाट। उहाँले 47 संविधान अन्तर्गत शपथ ग्रहण ल्याएको छ। अब बिस्तारै त्यो पुनर्स्थापित सांसद भङ्ग गरेर चुनावै नलड्या माओवादीलाई 83 सिट, एमाले 83 सिट अन्तरिम संसदमा, नेपाली कङ्ग्रेस गिरिजाप्रसादवाला कङ्ग्रेस 85 सिट, प्रजातन्त्र शेरबहादुरवाला 46 सिट गरिकन 2/3 बढ्ता कम्युनिस्टको बहुमत हुने गरिकन अन्तरिम संसद बनाइयो। निर्वाचित संविधान सभाबाट मात्रै राजतन्त्रको बारेमा टुङ्गो लाउने भनिएको थियो। त्यो संविधान सभाको चुनाव अगाडि नै टुङ्गो लाउनु पर्यो भनेर माओवादीको दबावमा गणतन्त्र ल्याउने घोषणा गरे। चुनाव हो र राजालाई निलम्बित गरे जेठमा। त्यसपछि अन्तरिम सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुख पनि बनाइयो। कूटनीतिक नियोगका प्रतिनिधिहरू राजदूतहरूको
शपथ ग्रहण गराउने राजदूत नियुक्तिको नियुक्ति दिएमा नि यो राजतन्त्र संस्थाले गर्थ्यो, त्यो काम पनि प्रधानमन्त्रीबाट गराए। अहिले तपाईँले सोधेको प्रश्नको अहिलेको व्यतिथिको जग, विश्वासको सङ्कट, षड्यन्त्र, खुराफात, एउटा वचनबद्धता, एउटा सहमतिको उल्लङ्घन गरेको कारणबाट संविधान सभाको चुनाव 2 चोटि भयो। संविधान विरोधका बावजुद जारी भयो 72 साल असोज 3 गते जारी भयो, जालजेल गरिकन। त्यसको ओनरसिप सात दलले पनि ल्याएको छैन। त्यो जनआन्दोलनमा गणतन्त्रको एजेन्डै थिएन। अहिले गणतन्त्र चाहिँ भयो, त्यो बेवारसी भयो। त्यसको अपनत्व मेरो हो, हामीले ल्याएको भन्छ नि, भन्नु चाहिँ कसैले अपनत्व लिएको छैन, बेवारसी भयो। मानिलिउँ तपाईँ यही बिचमा काङ्ग्रेसको, एमालेको, माओवादीको, होइन, प्रचण्डजीको, बाबुरा कति सरकार बने नि, प्रदेशलाई कोही अधिकार दिन चाहेको छैन। अझैसम्म त्यो अवस्था त्यस्तै छ। सिंहदरबार गाउँमा पुग्छ भनेको थियो नि त, तर अधिकार विकेन्द्रीकरण गर्न कसैले चाहेन। सङ्घीयताको बसिया हामी हौँ भन्ने नेताहरू त सत्तामा गएको थिए, कसैले गरे त्यो पावर केन्द्रीकृतै गरे। त्यसैले यो बेवारसी भएको छ गणतन्त्र। जस्तो तपाईँले भन्नुभयो नि, यो गणतन्त्र ल्याउँदाखेरि विदेशी प्रभाव दबाव भयो भन्नुभयो नि। अहिले यो हाम्रो जति पनि ठुला दलहरू छन्, कम्युनिस्ट, काङ्ग्रेस, होइन, यिनीहरूमा त्यो दबाव अझै छ कि सिद्धियो? होइन, तपाईँले एउटा मुलुकको निर्णायक शक्ति भनेको, राष्ट्रिय ताकत भनेको राजशक्ति हो। त्यो फ्याँक्यो र नेपाल एकीकरण हुनुभन्दा अगाडिदेखिको नेपालको ताकत भनेको राष्ट्रिय सेना हो। त्यसलाई 62-63 को आन्दोलनले हामीले डिमोरलाइज गर्यौँ, मानमर्दन गर्यौँ। त्यो हात हतियारको क्यान्टनमेन्टमा राख्दाको साँचो माओवादीले चाहिँ राख्न हुने, राष्ट्रिय सेनाले चाहिँ राख्न नपाउने, यसो पनि कहीँ हुन्छ। हामीले त्यो गर्यौँ। त्यो के थियो भने बाहिरियाको चलखेल गर्नका लागि सबभन्दा ठुलो बाधक शक्ति को थियो भनेदेखि नेपालको राज संस्था र नेपालको राष्ट्रिय सेना। त्यसलाई डिमोरलाइज गर्ने र हटाउने काम भयो। त्यसपछि राजनीतिक रिक्तता भयो, अस्थिरता भयो। त्यो राजनीतिक अस्थिरतामा बाहिरी शक्ति जसले गणतन्त्र घोषणा गराए तिनीहरूलाई खेल्नलाई मैदान खाली भयो। अब राष्ट्रिय सेना डिमोरलाइज नगरे भए, राज संस्था नफ्याँक्या भए त्यो बाहिरिया चलखेल गर्न गाह्रो थियो। अघि तपाईँ हेर्दै हुनुहुन्छ कतिवटा सरकार बने, हेर्नुहोस् त, 63 पछि गर्न साध्य छैन। कतिवटा पार्टीका प्रधानमन्त्री भए, बनेको भोलिपल्टदेखि ढाल्ने खेल हुन्छ। फेरि संविधानको संरचना नै त्यस्तो बनाइया छ, स्थिर दिगो सरकार, बहुमतको सरकार नबन्ने खालको संविधान भयो।
60% प्रत्यक्ष, 40% समानुपातिक। कसो बहुमत हुन्छ? संविधान बनाउँदाखेरि तल्लो सदन जो जनताले निर्वाचित गर्छ त्यसबाट मात्रै प्रधानमन्त्री बनाउने, सरकार बनाउने, ढाल्ने अधिकार दिएको भए एक वा दुई दल मिलेर स्थायी सरकार हुन्थ्यो। डिजाइनकै थियो। ठिक छ, समानुपातिक बनाए राम्रै छ। सबै महिला, दलित, जनजाति, मधेसी, पिछडा वर्ग यी सबैको जो नीति निर्माण तहमा संसदमा प्रतिनिधित्व गर्नु आवश्यक थियो। तर त्यो प्रतिनिधित्व गराएर पनि प्रत्यक्ष निर्वाचित संसदबाट मात्रै सरकार बनाउने भत्काउने प्रावधान राखेको भए स्थिर सरकार हुन्थ्यो। स्थिर सरकार भयो भने जसको प्रभाव र दबावमा गणतन्त्र आयो तिनीहरूको चलखेल चल्दैन। उनीहरूको चलखेल कुन बेला चल्छ भने आजै यो सरकार ढलो, भोलि त्यो सरकार ढलो, पर्सि अर्को सरकार आउँछ भने चाबी चाहिँ संविधानको बन्दादेखि नै अस्थिर सरकारको बिजारोपण भयो। आज त्यसैको फल हामी पाइरहेछौँ। आज प्रधानमन्त्रीको कुर्सी धरापमा छ, त्यसकारणले अत्तालिएर कहिले भारत कहिले चीन दौडधुप गरिराख्नु भएको छ भनेर विश्लेषण सुनिन्छ होइन। यो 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 घटनालाई चाहिँ ठ्याक्कै योसँग जोड्न मिल्छ तपाईँले? यस्तो छ, यो त्यही मैले भने हामीले राष्ट्रिय निर्णय गर्ने सामर्थ्य हामीले गुमायौँ। धेर थोर चाहिँ नि राज संस्था कमजोर बनाएपछि, धेर थोर राज संस्थै फालेपछि चाहिँ कमजोर भयो। त्यसैले त्यही मैले अघि भने बाहिरियालाई चलखेल गर्न चाहिँ के हो भने अस्थिर सरकार भयो, त्यो मुलुकको राजनीतिक तरलता भयो भने खेल्न सजिलो हुन्छ। तपाईँ हेर्नुहोस् न, संसारमा कहीँ पनि छैन पहिलो र दोस्रो दल यदि प्रजातन्त्र हो भने पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको उदाहरण कहीँ पनि छैन। एक चुनाव अगाडि नै सिट बाँडफाँड गरेर चुनाव लड्ने प्रचलन पनि नेपालमा मात्रै हो। आफ्नो चुनाव चिन्ह, झन्डा, घोषणापत्रमा पार्टीले चुनाव लडेपछि मात्रै कुन दल मिलेर सरकार बनाउने त्यसपछि टुङ्गो लाउनुपर्छ। अहिले के भयो? पहिले गठबन्धन होइन। अब रुखमा भोटाली रामा चाहिँ हँसिया तोडामा, हँसिया तोडाले रुखमा, बाप उनले कलममा के होइन। त्यो गरेपछि पार्टी सिस्टम नै समाप्त भयो। अर्को जति सत्तारूढको महत्त्व छ सशक्त प्रतिपक्षको पनि त्यत्तिकै महत्त्व हुन्छ प्रजातन्त्रमा। रेस्पोन्सिभ ध्यानपूर्वक सुन्ने, जनताको आवाज सुन्ने सरकार, जवाबदेहीपूर्ण प्रतिपक्षको भूमिका चाहिन्छ प्रजातन्त्रमा उल्लुन। हेर्नुहोस्, पहिलो दोस्रो पार्टी मिलेपछि मिलेर चुनाव लडौँला, बहुमत केलाई चाहियो? सत्ता हामीलाई जसरी हुन्छ चाहियो भन्ने किसिमले नेताहरू गए। पहिलो दल काङ्ग्रेस, दोस्रो एमाले। त्यो पनि फेरि के गरे? काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे 79। टक्क ओलीजीले फेरि रासपा, रापपा,
प्रचण्डको 32 सिट अनि ओलीजीको 79 सिट मिलाएर सरकार बनाए मुखिरमा। हेर्नुहोस्, तुरुन्तै फागुनमै प्रचण्डजीले त्यो एमालेको गठबन्धन तोड्नु, फेरि काङ्ग्रेससित बनाउनु, फेरि काङ्ग्रेसको गठबन्धन कहाँलाई थाहा, ओलीलाई के अरे प्रचण्डलाई थाहा नै नदिकन मध्यरातमा चाहिँ नि दही चिउरा खाने असार 15 गते ओलीजी आरजु राणा शेरबहादुर देउवाको गठबन्धन भयो होइन, कुनै सैद्धान्तिक गठबन्धन होइन। के भयो भने रवि लामी छानेजी गृहमन्त्री, प्रचण्डजी प्रधानमन्त्री, ओलीको घरमा बालकोटमा बनाएको पनि त्यही थियो, शेरबहादुरसित गठबन्धन गरेको पनि त्यही थियो। त्यही त 32 सिट र 20 सिट होइन। फाइल खोलिदिउँ भनेर प्रचण्डजी र रवि लामी छाने भन्छ, बर्बाद भयो। भुटानी शरणार्थीको कुरा छ, चिया बगानको गिरिबन्धु टी स्टेटको फाइल छन्, कति फाइल छन्, कति काण्डका यो उसका बालुवाटारका फाइल छन्। जो मुखिया छ त्रसित हुनु पर्यो। त्यो रातारात आफू जोगिनेका लागि त्यो फाइल खोलिदिउँ भनेर बार्गेनिङ गरेको हो कि साँच्चै खोल्नेवाला नै थिए? के लाग्छ तपाईँलाई? खोल्छन् त्यो बार्गेनिङ, त्यसो भने बार्गेनिङ गरेर तर्साएर खाने यिनीहरू पनि। न त त्यो बेलामा गृहमन्त्री र प्रधानमन्त्री मिलेर फाइल खोलिदिएको भए प्रचण्ड र रवि लामी सरकार गिर्थ्यो रे। गिरे के भयो? अरूको चुनावलाई त भावमी तयार हुन्थ्यो नि, बहुमत आउँथ्यो नि, आँट गरे, हिम्मत गरे। तर सबैको त एउटा दाग छ। कसैलाई क्यान्टोनमेन्टको अरबौँ घोटालाको मुद्दा छ होइन, रासोपाले कति गर्यो कति गरेन चाहिँ यो के अरे सहकारीवाला मुद्दा झुन्डिया छ। त्यो काङ्ग्रेस र एमाले मुद्दा झुन्डिया छ। अब त्यो फाइल नखोल्दाखेरि नि अहिले रासोपा एकदमै होइन एउटा काल कोठरीभित्र सीमित भइरहेको छ भने माओवादीको ओत चाहिँ स्वाट्टै घट्यो। त्यसैले मैले के भने रासोपालाई सहकारीको केसमा यदि उनी दोषी हुन् भने उनलाई थुनेको म अर्गेलो भन्दिनँ। तर यति चाहिँ मैले भन्नै पर्छ, सबभन्दा सहकारी धेरै एमालेको छ, त्यसपछि काङ्ग्रेस पनि संलग्न छ। दोस्रोमा काङ्ग्रेस र एमालेका चाहिँ त्यस्तै केस लागेका कोही नथुने हुने, अनि रवि लामी छानेलाई मात्रै किन थुन्नु पर्यो? प्रतिपक्षी होइन, एक ज्यान मुद्दा होइन, तारिखमा राखे पनि मुद्दा किनारा हुने मुद्दा हुने, देवानी मुद्दा हुने होइन। फौजदारी अभियोगको पो तपाईँले जमानतमा छोड्न हुन्न होइन। ऋषेश पोखरेल जसको श्रीमती पर्या छ एमालेको लेखा समितिवाला, धनराज गुरुङ काङ्ग्रेसकै पर्या छन् भन्नु एउटा उदाहरण। उनीहरूलाई छुँदै नछुने होइन, खालि उसलाई मात्रै गर्दाखेरि सरकारले इन्साफ गरेको छु है, सबलाई समान व्यवहार गरेको छु है भन्ने इम्प्रेसन, प्रभाव त दिनुपर्छ। त्यो त छैन। हाकी जान प्रतिशोध र बदला भावले काम गरेको चाहिँ नजिर प्रस्तुत भएपछि त्यो सरकारमाथि सर्वसाधारण जनताको विश्वास त घट्छ नि। यो घटनामा नि केपी ओली के गगन थापा भनेर तेर्साइन्छ कि औँला? लामिछानेलाई फसाउन फसाउन होइन,
पार्टी सिद्ध्याउन पनि। होइन यस्तो हो, यसमा के हो भने यो काङ्ग्रेसको बैशाखीमा चल्या सरकार हो होइन। प्रचण्डको पनि कहिले माओवादीको एमालेको बैशाखीमा, कहिले नेपाली कङ्ग्रेसको बैशाखीमा चलायो। 79 र 89 सिटवाला बैशाखीमा चलायो। त्यस कारण चाहिँ मलाई के लाग्छ भने यिनै दलहरू काङ्ग्रेस एमाले माओवादीका क्रियाकलापले गर्दा चाहिँ बालन शाह पनि जित्यो। बालन शाह पनि जित्या केले? यिनीहरूको कार्यकलापले। स्वतन्त्र उम्मेदवार काठमाडौँ जस्तो राजधानीमा, हर्क साम्पाङ, यिनी गोपी हमाल धनगढी उपमहानगरपालिका, यो सबै धेरै जसो बालन शाह होस् रासोपा होस्, तिनीहरूको धेरै जसो 70% भोट चाहिँ नेपाली कङ्ग्रेसकै हो। नेपाली अरू 30% मात्रै एमाले तेमाले अरू हो। काङ्ग्रेसको भोट यति धेरै किन कट्यो त्यसो भने? सुन्नुहोस्, तपाईँ यसबाट विचार गर्नुहोस्। मैले के आधार भनेको छु भने काठमाडौँ जसले जेसुकै भने 10 सिटमा 6 सिट काङ्ग्रेस जित्या ठाउँमा त त्यहाँ बालन जित्यो नि। चितवन काङ्ग्रेसकै अड्डा हो नि। तनहुँपुरी काङ्ग्रेसकै अड्डा हो नि। चितवन फुस्को, तनहुँपुरी फुस्को नि। तनहुँ त अझ रामचन्द्र पौडेल राष्ट्रपतिजी जितेको क्षेत्र खुस्क्या हो। त्यसैले अब आफू राम्रो काम नगर्ने आफ्ना भोटर जम्मै, अहिले तपाईँको चाहिँ टिभी हेर्नुहोस् न, आजसम्म म काङ्ग्रेस थिएँ, मैले अब यो क्रियाशील च्यातै भनेर क्रियाशील च्यात म स्वतन्त्र पार्टीमा गएँ भनेपछि अलिकति अरू पार्टीको नि काटेछ, तर मोस्टली काङ्ग्रेसका मान्छे उकाटेछ है। त्यसैले अब गगन थापा होस् कि ओलीजी होस् या शेरबहादुरजी होस्, सबै मिलेर त्यो भोट कसरी कम्ती पार्ने, ठुलेर यिनीहरूलाई चाहिँ गरेपछि त उसप्रतिको क्रेज घट्छ भन्ने यिनीहरूको सोचाइ हो। तर म भन्छु क्रेज त बढिरहेछ। तपाईँलाई पनि लाग्छ हो? बढिरहेछ। ठुलेर जबरजस्ती गरेर कसैको क्रेज घट्ने होइन। उनीहरूले चाहिँ यो बुझ्न ढिलाइ भइरहेछ कि हाम्रो पराजय यस्तो राजधानी जो गढ थियो किन घट्यो, तनहुँ या चितवन भन्ने किसिमले यिनीहरूले जति चाँडो राम्रो काम गर्न कम्पिटिसन गरे पो त्यो घट्छ। यिनीहरू चाहिँ अर्को 84 मिसन 84 भन्छन्, जतिपल्ट भन्छन् त्यति चाहिँ खराब काम गर्दै गयो भने त चुनावसम्म सबको दुर्दशा हुनेवाला छ। घन्टी काफी छ एमाले काङ्ग्रेस? होइन, काङ्ग्रेसको एक काङ्ग्रेसभित्र नि विद्रोह छ। दोस्रो, मतदाता काङ्ग्रेसका धेरै छोड्न थालिसके। त्यही विग्रह एमालेमा नै आइरहेछ। विद्यादेवी भण्डारीकै प्रकरण छ। उसलाई कहिले एन्ट्री दिने भन्छन्, कहिले नदिने भन्छन्, कहिले क्रियाशील रिन्यू भन्छन्, कहिले हुँदैन। राष्ट्रपति जस्तो सर्वमान्य मान्छे, आर्मीको कमान्डर इन चिफ, सुप्रिम कमान्डर भएको मान्छे भन्छन् फेरि नदिने।
भनेपछि हरेक पार्टीको यो विखण्डन काङ्ग्रेसमा एकछिनपछि आउँला होइन। अलि यो ओली विद्याको जो टकराव छ नि, यो टकराव साँच्चै यो आन्तरिक राजनीतिको प्रभाव हो कि बाह्य? होइन हेर्नुहोस्, अब यो चाहिँ अहिले तत्कालका लागि चाहिँ यो छताछुल्ले भाव हो उनीहरूको, होइन? दिने नदिने, दिने नदिने, यो सबै भएको छ नि विद्याजीको चीन भ्रमणमा आएपछि भएको 81 उठेको इस्यु हो। त्यही मलाई के लाग्छ भने लाग्यो है, म अथेन्टिक होइन, यो भू राजनीतिको चलखेल पनि यहाँ छ। ओलीजीले भारत भ्रमण तय भएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण चाहिँ खारिज गर्नुभएको छ होइन? हो, अब भारत कोही गयो भने उत्तरलाई चिसो पस्ने, उत्तरतिरबाट कोही आयो भने दक्षिणलाई चिसो पस्ने, यो त चलाई देखिया छ। तर हामी नेपालको भू राजनीतिक महत्त्व यति राम्रो छ, दुइटै छिमेकीलाई हामीले सन्तुलनमा राख्न सक्नुपर्छ। हाम्रो महत्त्व बेग्लै महत्त्वपूर्ण छ। नेपाल स्वतन्त्र भारतलाई पनि चाहिन्छ, चीनलाई पनि चाहिन्छ, वेस्टले पनि चाहिन्छ। अझ नेपालको बेग्लै अस्तित्व हुँदा चीन र भारतको सुरक्षा बजेट कति धेरै योग्य छ हिसाब गर्नु त। 1500 माइल चीन र भारतको आम्ने सामने हुन्थ्यो। त्यो सबै खर्च के भयो? स्वतन्त्र नेपाल हुनाले नै त त्यो सबभन्दा ठुलो खर्च दुनियाँमा के हुन्छ? युद्ध, रक्षा बजेट। त्यसकारण त्यो क्षमता हामीले, सन्तुलन हामीले आफ्नो त्यो क्षमतालाई ध्यानमा दिएर यसको महत्त्व बुझेर सन्तुलनमा राख्नुपर्छ। हाम्रो राष्ट्रहितको कुरा गर्दा भारत विरोधी हुनु पर्दैन, हामीले राष्ट्रहितको कुरा गर्दा चीन विरोधी पनि हामी हुनु पर्दैन। तर कहाँ विदेश नीतिको सन्तुलन खुस्किएको आभास भएको छ। हाम्रो सम्बन्ध वेस्टसित पनि बिग्रिया छ, हाम्रो सम्बन्ध उत्तरतिर पनि बिग्रिया छ। त्यो बिआरआईमा हेर्नुहोस् न, गरे कति वर्ष भयो, अगाडि बढ्दैन। 7 वर्ष भइसक्यो। बल्ल बल्ल ओलीजी र आरजुजी गरेर ल्याप्चे लाएर आउँछन्, फेरि दक्षिणको के भनिदिन्छ, फेरि फाइल रोकिन्छ। या दक्षिणको वार्ताबाट भने फेरि उत्तरको हो। यस्तो दोगला परराष्ट्र नीतिले चल्दैन। हाम्रो परराष्ट्र नीति राष्ट्रहितमा केन्द्रित हुनुपर्छ। मुलुकको हित यसमा छ, यसमा छैन भन्ने कुरा नेतृत्वले ठहर्याउनुपर्छ। हामीले यो कारणले हामी यो लाइन राख्छौँ भनेर चीनसित पनि आँखा जुदाएर, भारतसित पनि आँखा जुदाएर मुलुक जोगाउने परराष्ट्र नीति अङ्गीकार गर्नुपर्छ। हाम्रो देशको परराष्ट्र नीतिलाई यसो तुलना गर्यो भने माओवादीको म्याजिक नम्बर भएको सँग तुलना गर्छन् होइन? काङ्ग्रेसलाई एकातिर र एमालेलाई एकातिर चीन र भारतसँग जोडेर हेर्छन् कि चीन र भारत मिल्यो भने साँच्चै नेपालको अवस्था माओवादीको जस्तै हुन्छ? किनभने तिनीहरूको मिलन बिन्दु सुरुवात भइसकेको छ, भिजा खोल्ने समेत कुराहरूलाई। चीन र भारत मिल्यो भने सबैभन्दा मभन्दा खुसी को हुन्छ? अनि राजा ल्याउनु पनि सहिलो हुन्छ। एउटाले एउटा बोक्दिएछ, एउटाले अर्को बोक्दिएछ पो त हामी बिरोले, होइन? फेरि यो दुईटा मिल्यो भने चाहिँ राजा बोक्छ? होइन, सुन्नुहोस्, राजा हुँदा चीन पनि ढुक्क हुन्छ नि। जस्तो 7-7 महिना 9-9 महिना सरकार बदलिएर त्यो बिआरआई अघि नबढायो भने एउटा 5 वर्षसम्म मैले गरे सन्धि सम्झौता ढुक्क लागु हुन्छ।
मेरो हस्ताक्षर गिरेको छ, मैले सही गरेको छु, सरकारले कार्यान्वयन हुन्छ नि। स्थिर सरकार चाहियो नि। स्थिर सरकार हुनु त राज संस्था पनि चाहियो। देश हितमा छ कि छैन भन्ने कुरा पहिला त निर्कुल हामीले हाम्रो नेपालको हितमा छ कि छैन पहिला त्यो फैसला गर्नु पर्यो। त्यो फैसलाको आधारमा हामीले सम्झौता गर्ने नगर्ने निर्णय गर्नु पर्यो। निर्णय गरिसकेपछि चट्टान जस्तो अडिनु पर्यो। निर्णय गर्नु अघि 10 पल्ट सोच्नु पर्यो। राजालाई पनि त कतिपय सन्धिहरूमा त झुक्काएको छन् नि त नेताहरूले, छैन? महाकाली सन्धि, गण्डक सन्धि, कोशी। हो, सुन्नुहोस्, यस्तो छ, कोशी सन्धि हुँदा महेन्द्र सरकार हो। त्यो बेलामा कुनै पार्लियामेन्ट्री प्रधानमन्त्री मातृका प्रसाद भए पनि प्रधानमन्त्री नै निर्णायक भए, सरकार होइन। त्यही कारण राजा पनि उम्किन पाउँदैन कोशी सम्झौता। यद्यपि मातृकालाई काङ्ग्रेसलाई मात्रै दोष दिन्छन् मान्छे, यथार्थमा त्यो बेला राजाको अधिकार थियो। किन त्यो बेला 5 सालभन्दा अगाडिको त प्रधानमन्त्री राजाले भङ्ग गर्ने, राजाले नियुक्ति गर्ने हुन्थ्यो नि त, होइन? हो, गण्डक सम्झौताको टाइममा त्यो 16 सालमा भयो। त्यस टाइममा चाहिँ सरकार जिम्मेवारी हो। राजा संवैधानिक थिए, महेन्द्र नै थिए। त्यो सरकारले जिम्मा लिनुपर्छ। अर्को टर्नपुर सम्झौता भनेर गिरिजाप्रसाद अनपपुलर भए। टर्नपुर त पञ्चायत कालमै मरिचमानजी प्रधानमन्त्री हुँदा बात बनाएको भारतले पेलेर। पानी पनि ल्याएछ, बिजुली पनि ल्याएछ। गिरिजा प्रधानमन्त्री हुँदा हामीलाई पानी पनि देऊ, बिजुली पनि देऊ भनेर सम्झौता गरे, रिकग्निसन गरे हो। बनाएको पञ्चायतकालमै हो, 84 मा। जहाँसम्म महाकाली सन्धि हो, त्यो बेला म नै सांसद छु। भदौ 29 गते संसदको भोटिङ भयो भए त्यो 2/3 पास हुँदैन थियो। त्यो बेला वामदेव एमाले को बहुमत वामदेवपट्टि थियो है। जलशक्ति पशुपतिजी, परराष्ट्र मन्त्री लोहनीजी, प्रधानमन्त्री शेरबहादुरजी, अनि खड्ग ओली, माधव नेपालको ठुलो भूमिका पास गर्नु उनी। शारदा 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 4 गते असोजको राति 12 बजे भोटिङ भयो। त्यो बेलामा चाहिँ वामदेवजीको पक्षमा लागेका मान्छे पनि आए। अब राप्रपाको पनि 19 सिट थियो, होइन? अब काङ्ग्रेसको, एमालेको, त्यही एमाले फुटे र माले भयो। फेरि बाबुदाईज्यू, साना प्रधान, सिपी मैनाले, सिपीजी त अझै पनि त्यसमा हुनुहुन्छ। त्यसैले यो मेरो साथीले इन्टरभ्यू दिएको हेर्छु म, प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। त्यो बेला पनि राजाले के गर्ने, राजा त संवैधानिक थिए। तैपनि प्रधानमन्त्रीलाई महाकाली सन्धि राष्ट्रघाती छ, नगर्नु भनेर राजा वीरेन्द्रले भनेका थिए। मैले त्यो टेरिनँ, दिल्लीमा गएर गरेर आएँ भन्ने उनको अहङ्कारयुक्त साबिती छ। त्यसैले अब यो सबै कुरा के राष्ट्रहित छ, के अहित छ, अहिलेसम्म त्यो सम्झौता ठिकै छ, पानी उतै बग्छ, त्यो गरेर पनि म धेरै अरूगेलो भन्दिनँ। तर खोइ त कार्यान्वयन भएको, खोइ त डिपिआर तयार भएको, खोइ त्यो 56 को त्यत्रो 53 सालमा पास भएको प्रोजेक्ट अहिले 82-83 साल छ, 30औं वर्ष हुँदा पनि खोइ त कार्यान्वयन भयो। सम्झौता गर्ने, नदीनाला आफ्नो हातमा लिने, कम्तीको सम्झौता गरेपछि बढ्दै गयो भने हामी पनि धनी हुँदै जान्छौँ, हाम्रो पनि बार्गेनिङ समृद्धि हुँदै जान्छ। बार्गेनिङ
तागत पनि बढ्दै जान्छ होइन, त्यो त भएन नि। त्यसैले संवैधानिक राजा हुनु र नहुनुमा फाइदा छैन, भएपछि कि निरङ्कुश होइन। राजा होस् भन्नेहरूको जमात कम छ त छैन नि। मैले तपाईँलाई यो भन्न खोजेँ, कम्तीको अब मोटामोटी हेर्नुहोस् तपाईँहरूकै आँखा देखिएको छ। अब राजाको पनि राजकीय सत्ता अहङ्कार, आफैले सत्ता गर्न पाए हुन्थ्यो भन्ने त होला। त्यसैले त 7 साल घट्यो, त्यसैले 61 साल घट्यो। त्यसलाई म नाइनास्ती भन्दिनँ। तर एउटै कुरा, राष्ट्रिय हितमा छ कि छैन त्यो जति राज संस्थाले सोध्छ नि, अरू हामी राजनेताले त सोध्दा रहन्छौँ, राजनीतिक कर्मीले सोध्दा रहन्छौँ। राजाले त भोलि कहाँ राजा हुने, मुलुकै सिध्याउने काम त गर्दैन नि, बुझ्नु भएन? मुलुकै रहे त राज संस्था रहने हो, राजाका सन्तान राजा हुने हो। अहिलेका नेतालाई त आयाप गए जटाल के छ जस्तो देखिएन। त्यसैले कम्तीको मुलुकको अखण्डताको निम्ति हामी जो नेपालको गौरव होस्, अस्तित्व बचोस् भन्ने चाहन्छौँ, त्यसको प्रतिनिधित्व चाहिँ जति राज संस्थाले गर्छ, अहिलेको विद्यमान राजनीतिक दलहरूले गरेनन् भन्ने नै सर्वसाधारण जनताको महसुस हो। यत्रो राज संस्थाप्रतिको जन उभार जो देख्नुहुन्छ, त्यो यिनीहरूको काम कारबाही हेरेर जनता निष्कर्षमा पुग्यो हो नि। कुनै त्यो राजा 25 गते फागुन होइन, पोखरालाई आउँदाखेरि के राप्रपाको मात्रै जुलुस हुँदो थियो? राजालाई आन्दोलनमा उत्रिन नैतिकताले पनि दिँदैन हो, सत्य हो त्यो कुरा चाहिँ। होइन, सुन्नुहोस्, दुईटै कुरा छ। राज संस्था स्थापित हुँदाको संवैधानिक पोजिसन हुँदा दिँदैन। त विस्थापित राजा छ, राजाले के भनेको छ त? तपाईँहरूले छोड भन्नुभयो, सबै मिलेर मैले मेरो नासो सुम्पिया छु है भनेको थिएँ। यत्रो 2 दशक जतिमा पनि मुलुक त असनहस भयो। अब बेला आयो, तपाईँहरू साथ दिनुहोस् भने न हो। नासो मेरो जनताको नासो सुम्पिया भनेको छ नि है। अर्को कुरा, तपाईँ हामीले के विचार गर्नुपर्छ भने 12 पुस्ताको गद्दी प्रेस कन्फरेन्स गरेर हाँसी हाँसी नारायटी छोड्ने राज संस्था ठुलो कि जनताको संसदबाट बहुमत ल्याएर सरकार बनिएको छ, अब विश्वास छैन तिमीसित संसदको भनेर दुईचोटि विश्वास छैन भन्ने, पार्लियामेन्टको भर्डिक्टलाई पनि लत्याएर भङ्ग गर्ने ओलीजी ठुलो। भोलि शेरबहादुर पनि त्यही हो भन्न खोजेँ मैले। के भने संसद पार्लियामेन्ट्री सिस्टम बनाएको के भने रेस्पोन्सिबल टु पार्लियामेन्ट। संसद तिमीसित छैन भाइ भन्दा पनि छोड्न गाह्रो मान्छन् नेताहरू, देखियो त। उहाँले त विधान नै चेन्ज गरिदिनु भयो होइन, आफू आजीवन बस्नको लागि। भनेपछि राजाले त छोडे त, उनको त 12 पुस्ताको लगानी हो नि त। त्यसैले सबभन्दा ठुलो सारमा जतिसुकै जे भने पनि पहिलो ठुलो भने मुलुक हो, त्यसपछि प्रजातन्त्र हो, त्यसपछि पार्टी हो, त्यसपछि व्यक्ति हो। अब हाम्रो यो प्राथमिकता उल्टो भएको छ। पहिला म, मेरो गुट,
अनि पार्टी प्रजातन्त्र मुलुक जेसकै होस् सबभन्दा पहिले चाहिने त मुलुक हो। पार्टीको कुरा गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस छैन त्यहाँ गुटे गुट छ भनेर भन्छन् होइन? हरेक दलमा चाहिँ काङ्ग्रेसमा पनि छ काङ्ग्रेसमा सबैभन्दा धेरै होइन, सबभन्दा धेरै फुटिया त माओवादी हो होइन। ऊ त फुट्यो छुट्टा छुट्टै अस्तित्वमा आयो तर जेसुकै होस् जेसुकै होस् काङ्ग्रेस पनि एकचोटि फुटेर जोडिया हो होइन। काङ्ग्रेस चाहिँ अहिले पार्टी चाहिँ फुट्या जस्तो देखिँदैन, तर काङ्ग्रेसलाई माया गर्ने मतदाता त छोड्दै छोड्दै हिँडे त। त्यो पार्टीले ठिक काम गरेको छ भने लाए त मतदाताले छोड्दैन नि। नेपालको परिस्थिति ठिक उल्टो छ हेर्नुहोस्, युरोप अमेरिकातिर मतदाता स्वतन्त्र छन्, एउटा डेमोक्राटलाई भोट दिन्छन् योपल्ट भने राम्रो काम गरेर अर्कोचोटि रिपब्लिकनलाई जनता स्वतन्त्र हुनाले। हामी चेतना छैन, नेता दलबदल गरिरहन्छन्, मतदाता चाहिँ एकपल्ट रुखमा भोट हाल्यो रुख, एकचोटि हैसातोडा माओवादी, एकचोटि सूर्य एमाले हो। बल्ल जनताले त्यो तोड्न थाले, रुख न सुख, हैसातोडा न हैसातोडा, सूर्य चिन्ने सूर्य चिन्ने, पहिला मुलुक चाहियो भन्ने ट्रेन्ड हो नि हो। काङ्ग्रेसका भोट, एमालेका माओवादीको भोट स्वतन्त्र उम्मेदवारतिर पोखिनुको अर्थ के हो भने जनता पार्टीगत दासत्वबाट उन्मुक्ति खोजिरहेछ, स्वतन्त्र हुन खोजिरहेछ। जब जनता स्वतन्त्र हुन्छ प्रजातन्त्र फर्स्ट हुन्छ। हामी त्यो बाटोमा छौँ हुनुपर्छ त्यही। अहिले जसरी प्रधानमन्त्रीको भारत भ्रमणको मिति सार्वजनिक त भएको छ तर त्यो आधिकारिक रूपमा घोषणा भएको चाहिँ छैन होइन, म पनि त्यही सुन्छु। त्यो यो भ्रमण के औचित्य कस्तो देख्नुहुन्छ? यहाँ सुन्नुहोस्, यो हाम्रो हीनता बोध कस्तो छ भने सुरुदेखि प्रधानमन्त्री हुने बित्तिकै पहिलो भ्रमण कहाँ गर्ने? भारत। त्यो जरुरी कुरा त होइन, तर चलन छ। एकचोटि प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि के बु आयो कि के समयले भए चिनतिर गए, ए त्यो त मेरो अनौपचारिक भ्रमण हो, पहिलो त भारतै गर्छु भनेर फेरि भनिहाले, भन्न भ्याउनु भयो। त्यसरी मैले के भने तपाईँ पहिला अमेरिका जानुहोस् कि युरोप जानुहोस् कि भारत जानुहोस् कि चिन जानुहोस्, त्यो केही म्याटर गर्दैन। तपाईँ के प्रयोजनको लागि जानुभयो त्यो महत्त्वपूर्ण हो। यो चोटिको प्रयोजन ल। तर अहिले चाहिने हाम्रो नेतालाई चटारो के को देख्छु म भनेदेखि चिन गयो, ओहो भारतलाई के असर पर्यो भन्यो त्यतापट्टि कुदिहाल्ने, भारतको उत्तरतिर के भयो भने त्यता कुद्ने एउटा। अर्को भारतका राष्ट्रपति प्रधानमन्त्री वा चीनका राष्ट्रपति वा प्रधानमन्त्रीको नेपाल भ्रमण चाहिँ यदा कदा कति वर्षमा हुन्छ होइन, कति वर्षपछि, इन्दिरा गान्धी पछि होला सायद, हो कि वाजपेयी पछि हो, मोदी आएका होइन। हाम्रो चाहिँ बोलाओस् नबोलाओस्, बोलाइदिए भनेर निम्ता माग्छौँ। एजेन्डा के लिएर जाने त्यो पनि महत्त्वपूर्ण हो त। हाम्रो उपयोगिता छ, उनीहरूले बोलाउँछ, उनीहरू पनि नेपाल आउँछन्, उनीहरूकै उपयोगिता हेरेर आउने न हो होइन। अमेरिकाको राष्ट्रपति यहाँ के अरे हिलारी क्लिन्टन फरेन मिनिस्टर हुँदैन होइन। अब भारतका राष्ट्रपति त खोइ भ्रमण गरेर थाहा छैन, प्रधानमन्त्री धेरै वर्षपछि। चिनको झाउ जमिन कि के थिए राष्ट्रपति हुँदा आए, प्रधानमन्त्री चाउलाई हुँदा आए, सी जिनपिङ पनि आए। उनीहरू चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष आउँछ। हामीलाई सरकार फेरिएपछि
6 महिनामा पुग्ने चाहिँ पाए हुन्थ्यो भनिन्छ। भन्न खोजेको के भने आफ्नो जननिर्वाचित सरकार, राष्ट्रको जगमा खडा भएको सरकार, जो जनताको बलमा छु भन्ने विश्वास हुन्छ, त्यो हतार पतार उत्तर दक्षिण कुदिरहनु परेन। जब त्यो जनाधार खुच्किन्छ, कसैको आड भरोसा त खोज्नु पर्यो कमजोर भएपछि। यो कमजोरीको प्रतीक हो मलाई लाग्छ। योचोटि प्रधानमन्त्री जाँदै हुनुहुन्छ होइन, के एजेन्डा लिएर प्रधानमन्त्री जानुपर्छ जस्तो लाग्छ तपाईँलाई? पहिला मुलुकमा जल्ला बल्ला के समस्या छन्, के राष्ट्रिय समस्या छन्, त्यो सत्तारूढ पनि प्रतिपक्ष पनि बसिकन के माग गर्ने हो, के राष्ट्रिय हितमा छ, के छैन, त्यो सबैसित छलफल गराएर पक्ष विपक्षको पनि तागत लिएर गयो भने त्यो डरोसित अडान राख्न सकिन्छ। मुलुकको राष्ट्रिय स्वार्थका एजेन्डामा त एउटै लाइन सबै दलको हुन सक्दैन। राष्ट्रपति के प्रचण्डलाई चाहिँदैन, काङ्ग्रेसलाई, ओलीलाई बा जसलाई चाहियो त यो विवाद रहित यो एजेन्डा राष्ट्रहितमा छ, त्यसमा हामी सहमत हौँ, के कुरा सहमत हुने भनेर पहिला विपक्षलाई कन्फिडेन्समा लिएर तय गर्नुपर्छ एजेन्डा होइन। अब अहिले मलाई लाग्यो एउटा त्यो कुरामा चाहियो। अर्को हामीले अडानका साथ राख्नुपर्छ जलस्रोतका सम्बन्धमा जति भारतसित सम्झौता भएका छन् त्यो डिपिआर तयार गर्न ढिला भयो, त्यो कार्यान्वयनमा आउन ढिला भयो भनेर अडान लिनुपर्छ होइन। र उत्तर पनि दक्षिणका पनि छिमेकीलाई तपाईँहरूको राष्ट्रिय स्वार्थको विरुद्ध नेपाल भूमि प्रयोग गर्न हामी दिँदैनौँ। एकचिन नीतिको हामी पक्षपाती छौँ। हाम्रो तर्फबाट तिब्बतमा कुनै खलबल हुन दिँदैनौँ। त जाली रोडका कुरा भयो, अपराधीहरू भारतका नेपालका भारतमा जाने यस्तो कुरा जो भारतको मनमा चिसो बस्छ त्यो हामी दिँदैनौँ। नेपालमा जति अवैध रूपले सुन आउँछ त्यो प्रकारान्तरले जाने कहाँ हो? भारत होइन। 1 किलो सुन सबैलाई पुग्ने आइसके नेपालीलाई, त्यो खोइ त भन्नु खोज्या। यस्ता सुन लगायतका चाहिँ उसको तस्करी हुन, स्मग्लिङ हुन हामी दिँदैनौँ। तपाईँहरूको राष्ट्रिय स्वार्थको इन्ट्रेस्टको रक्षा हामी गर्छौँ, तर हाम्रो राष्ट्रिय स्वार्थको मर्का पनि तपाईँहरूले बुझिदिनुपर्छ भनेर सम्बन्ध गर्नुपर्छ। त्यसमा विवाद हुने कुरै छैन। निर्विवादीय राष्ट्रिय इस्यु के हो, पहिला सबै दल बसेर पक्ष विपक्ष बसेर तय गरेर मात्रै प्रधानमन्त्री जानु राम्रो। त्यो प्रधानमन्त्रीको मेरो त सबै दलको एजेन्डा हो। पुरा गर्दाखेरि पनि बल हुन्छ होइन। थाहा पाउला कि झुटुक्क मेरो केही गर्नु छ कि मेरो सत्ता टिकाइदेऊ, जे भन्छौ त्यही मान्छु, यस्तो थाक्ने कुरा गरेर चाहिँ कहीँ टिक्न सकिन्छ? यो चोटिको भ्रमणमा चुच्चे नक्सा जो ओली मोदीको सम्बन्ध बिगार्ने एउटा कडी मानिन्छ, त्यो विषयमा छलफल हुने सम्भावना के देख्नुहुन्छ? भारत पुरै सुन्न चाहँदैन, हेरिरहनु। त्यो मोदीतिर जानै परेन। तपाईँले कस्तो नबुझ्या? त्यो रको चिफ प्रशान्त गोयल आएर राति 3 घन्टा ओली कहाँ बसेपछि नि त्यो किताब छापिया, चुच्चे नक्सा छापिया कोष बुकै गायब भयो त होइन। त्यस कारण हामीले ठुला कुरा नगरौँ, व्यवहारिक कुरा गरौँ, जे गर्न सक्छ त्यो मात्रै बोलौँ।
जे गर्न सकिँदैन भोटका लागि, सस्तो लोकप्रियताका लागि जथाभावी नफलाएको। त्यो चुच्चे नक्सा किन त्यति सपना जस्तो भयो नेपालीको लागि? नक्सा हाम्रो उसमा छ अरे। त्योभन्दा अगाडि सुगौर सन्धि अघि त टिस्टा काँक्रासम्मै छ नि। विशाल नेपाल त्यही नक्सा राखेर कसैलाई सन्तुष्टि हुन्छ नि के लाग्छ? त्यो त हामीले गुमाएर सन्धि नै गरेका छौँ। जहाँसम्म चुच्चे नक्साको कुरा हो, कालापानी लिम्पियादौरा का जो कुरा छ, त्यो 62मा चीन र भारतको लडाइँको टाइममा केही समयका लागि नेहरूको अनुरोधमा त्यो बेलाको पञ्चायत सरकारले 62 सालमा दिया हो। मातृका प्रसाद परिवारको टाइममा 17-18वटा चेकपोस्ट, भारतीय चेकपोस्ट हाम्रो उत्तरी सीमामा थियो, चीन बोर्डरसँग। त्यो गलत थियो नि। त्यो कीर्तिबाबु प्रधानमन्त्री राजा महेन्द्र हुँदा 26 सालमा हटाइयो है। तर कालापानीको इन्डियन आर्मी बसेको चेकपोस्ट हटेन। त्यसपछि कुनै सरकारले पनि कुरा उठाएन। त्यो नक्सा पहिला थियो, तर त्यो सेना बसेपछि नेपालले पनि त्यो चुच्चे नक्सा छाप्न छोडिदियो भन्ने होइन? त्यसको होइन, तपाईँलाई म भनौँ, अब कति विवादित इस्यु छ सबै सल्झ्यो, सीमाका समस्या पनि सल्झ्यो। एउटा सुस्ता र कालापानीको बाँकी भनेर सरकार टु सरकार बनाएको छ। तर भन्ने बेला त्यो भन्छन्, अनि प्रबुद्ध समूह बनेन इपिजी हाम्रो भेषबहादुरजी र कोसियारी, त्यो रिपोर्टै भारतको प्रधानमन्त्रीले लिन मान्नु भएन। बन्या त दुईटै सरकारको सहमतिमा हो नि। त्यसैले धेरै असिला कुरा छन्। उत्तरतिर पनि होलान्। उत्तरतिरको सेटलमेन्ट चाहिँ बिपी कोइराला प्राइम मिनिस्टर हुँदा, राजा महेन्द्र हुँदै त्यो सेटल भएको छ। दक्षिणतिर चाहिँ अलिकति झमेला छ। यो समस्या चाहिँ कसरी सल्झाउँदा? होइन, यस्तो छ, हामीले भन्नुपर्छ दुईटै मित्रलाई, तपाईँहरू त सुपर पावर हो, दौडमा छन्। दौडमा हाम्रा लागि त त्यसै हो। तपाईँहरूको जति भूगोल ठुलो छ, सानो छिमेकका प्रति तपाईँहरूको छाती पनि त्यति ठुलो हुनु पर्यो। अरू फेभर केही चाहिँदैन। सानो मुलुकको भौगोलिक अखण्डताको मर्यादा गर्नुहोस्। यताउति सात सिमाना तलबितल नपरोस्। कम्तीको जङ्गी पिलर छ नि जङ्गबहादुरको टाइममा, जो ब्रिटिस गभर्मेन्ट थियो। भारत बन्या त कति भयो त? 47देखि त हो, 1947 होइन? हामी त कति हजार वर्ष अघि हो। त्यस कारण चाहिँ नि हाम्रो मनमा साना छौँ। तपाईँले यसो जिउ मर्का पनि हामी किचकाच हुन्छ, दुइटै, उत्तर पनि दक्षिण पनि। साना मुलुकको महत्त्व जसरी तपाईँहरू ठुलो मुलुकको महत्त्व हामीलाई छ, हामी सानो मुलुकको महत्त्व तपाईँलाई त्योभन्दा कम छैन। तपाईँहरूलाई पनि ठुलो गुण लाग्छ हामी बिचमा बफर स्टेट भएर। तपाईँको बजेट हामीले जोगाइदिएका छौँ, सुरक्षा बजेट जनधनको सुरक्षा भनेर। हामीले आफ्नो राष्ट्रिय स्वार्थको कुरा मन्त्री खुस्किन्छ कि प्रधानमन्त्री जान्छ कि भनेर होइन। तपाईँहरूको पनि इच्छा, हाम्रो पनि इच्छा। अब हामी अन्ततिर पनि छौँ होइन? अन्तमा चाहिँ अहिले नेपाली जनता राजाको पक्ष विपक्षमा विभाजित छन्। पार्टीहरूमा पनि त्यो विभाजन देखिन्छ। तपाईँको सन्देश चाहिँ के छ? यस्तो यस्तो मेरो स्पष्ट दृष्टिकोण छ।
मैले कतिपल्ट मिडियामा तपाईँहरूका पनि अरू मिडिया पनि मैले 63 सालदेखि बोल्या हो। साइलेन्ट मेजोरिटी सर्वसाधारण जनता यत्रो झन्डै 2 दशकको सङ्ख्या गणतन्त्रको अनुभवबाट यी नेताहरूको क्रियाकलापबाट वाकतिक्क भएर ती सबै राज संस्थावादी छन्। को चाहिँ राज संस्थाको विरुद्धमा छन् भने ठुला दल जो आलो पालो सत्तामा जान पाएकै छ। मुलुक सप्रियोस् नसप्रियोस् भन्ने नेपाली भाषामा अङ्ग्रेजी भाषा भन्नुपर्दा वेल फेड त्यो भोकल जमात चाहिँ राजाको खिलाफमा छ। सर्वसाधारण जनता चेतनशील पनि जनता है, मुलुकको माया गर्ने सरसारमाथि चेतनशील पनि जनता राज संस्थाको अपरिहार्यता मुलुक जोगाउन चाहिँदो रहेछ भन्ने पक्षमा छ। मलाई त्यो लाग्छ। राप्रपाले दसैँ तिहारपछि राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्ने भन्ने छ। तपाईँ जस्तो हैन एक प्रकारको बुद्धिजीवी व्यक्तित्वहरूको चाहिँ धारणा चाहिँ कस्तो छ? यस्तो तपाईँलाई एउटा कुरो प्रश्न म के भन्छु भने राप्रपाको बलबुद्धिमा मात्रै राज संस्था आउने भए अस्तिको देखिहाल्नु। अर्को यिनी राप्रपा होइनन्, सत्तामा हुँदा 46 साल भयो होइन। यिनी राप्रपा गणतन्त्रका बेला पनि सांसद उप प्रधानमन्त्री मन्त्री भएको थिएनन्। गणतन्त्र भने राजाको खिलाफको व्यवस्था हो नि, हो कि तिनीहरूको हुतीले मात्रै पनि आउँदैन। राप्रपा पनि चाहिन्छ। राजा कसैले गल्ती गर्छ त म बिग्रेँ गल्ती गरेँ सपिन्छु भन्न पाइन्छ नि त। तर त्योभन्दा बाहेकका काङ्ग्रेसका, एमालेका, माओवादीका, सेताकोट कालो कोटका बुद्धिजीवीहरू यो सबै चेहरा बिक्ने चेहरा पनि राज संस्था पुनर्स्थापनाको लागि आवश्यक छ। त्यसैले मेरो जोड त्यसमा हो। हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद। मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।